संचारकर्मी साथीहरु पार्टी केन्द्रीय सचिवालयको बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठक एउटा मात्र एजेन्डामा केन्द्रित थियो, यही चैत 3 गते हुने उपराष्ट्रपति पदको निर्वाचनका लागि हाम्रो पार्टीको तर्फबाट उम्मेदवार छनौट गर्ने विषय एकमात्र एजेन्डा थियो। यो एजेन्डामा छलफल गर्दै हामीले सर्वसम्मत रूपमा पार्टीका उपाध्यक्ष, नेपालको महिला आन्दोलनकी वरिष्ठ नेत्री, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी साक्यलाई उम्मेदवार बनाउने निर्णय गरेका छौँ। दोस्रो, उपराष्ट्रपति निर्वाचनको विषयलाई लिएर केही दलहरूले जुन ढङ्गले यो पदमा चाहिँ पुरुष पनि उठाउन मिल्छ भन्ने ढङ्गले जुन तर्कहरू गरिरहेका छन्, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको संविधानको प्रस्तावनादेखि लिएर समग्र स्प्रिट भनेकै समावेशी शासन प्रणालीको अवलम्बन गर्नु हो। हामीले तल गाउँपालिका नगरपालिकादेखि नै अध्यक्ष र उपाध्यक्षमध्ये एकजना महिला, मेयर उपमेयरमध्ये एकजना महिला, जिल्ला समन्वयमा प्रमुख उपप्रमुखमध्ये एकजना महिला, सभामुख, राष्ट्रिय सभा, सबै ठाउँमा हामीले एउटा पदमा पुरुष हुँदा अर्को पदमा महिला अनिवार्य गरेका छौँ भनेदेखि त्यो विषय राष्ट्रपति र उपराष्ट्रपतिको हकमा अपवाद बन्न सक्दैन। त्यसबाट अहिले चाहिँ फरक लिङ्ग या समुदायको भन्ने तर्कका आधारमा चाहिँ पुरुषलाई नै उठाउन खोज्ने कुरा चाहिँ संविधानको त्यो मर्मभन्दा विपरीत कुरा हो। स्थानीय तह निर्वाचनमा पनि गठबन्धनका कतिपय दलहरूले गठबन्धनको नाउँमा महिलाहरूका ती अधिकारहरूलाई उहाँहरूले कटौती गर्नुभयो, फलत थुप्रै पालिकाहरूमा चाहिँ एकजना महिला प्रमुख या उपप्रमुख, अध्यक्ष या उपाध्यक्षमध्ये हुनुपर्ने व्यवस्था कटौती जुन गरिएको छ त्यही कुरा अहिले दोहोऱ्याउन खोजिएको स्थितिप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र त्यसो गर्न मिल्दैन भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ। आज हामीले गरेका निष्कर्षहरू यही हुन्। हामीले समीक्षा गरेका छौँ, हामीले हाम्रो मत सुरक्षित गरेका छौँ, हामीले केही मत वृद्धि गरेका छौँ, त्यसमा हामीलाई सन्तोष छ।